वर्षा र सहकालका देवता मानिने रातो मचिन्द्रनाथको रथ तान्न शुरू गरिएको छ। पुल्चोकमा बनाइएको 32 लक्षणले युक्त 32 हात अग्लो रथको खटमा प्रतिस्थापन गरिएका मचिन्द्रनाथलाई गुरुजीको पल्टनबाट सलामी दिई रथ यात्रा शुरू भएको हो। पहिलो दिन रथलाई पुल्चोकबाट गाबहाल पुर्याइएको छ। गाबहालमा स्थानीयले मचिन्द्रनाथको रथलाई पूजा अर्चना गर्ने प्रचलन छ। त्यसपछि शुभ साहित्य अनुसार रथलाई गाबहालबाट मंगल बजार, सुन्धारा, चक्रबैल हुँदै लगनखेल स्थित 30 टोलमा पुर्याइन्छ। लगनखेलमा दलामाजु अर्थात मचिन्द्रनाथकी आमा रहेको विश्वाससहित परिक्रमा गराई 2 दिन राख्ने चलन छ। लगनखेलबाट रथमा पूजा आजा गरी 30 टोल पुर्याइन्छ। त्यहाँबाट फेरि नयाँ साइत हेरेर भोटो देखाउनका लागि जावडाखेलतर्फ लगिन्छ। भोटो देखाउनका लागि भने साइत अझै जुरेको छैन। जेठमा मलामास परेकाले असारमा मात्रै भोटो देखाइने भएकाले यो वर्ष करिब 1 महिना लगनखेल स्थित 30 टोलमा रथ राख्नुपर्ने भएको छ। त्यहाँ मचिन्द्रनाथसँग सम्बन्धित विभिन्न पूरक नाच र जात्राहरू देखाइने गरिन्छ। असारमा साइत हेरेर मात्रै कुमारी पार्टी हुँदै रथलाई जावलाखेल लग्ने बताइएको छ। रथ जावलाखेलमा पुर्याइएको चौथो दिन भोटो देखाउने परम्परा छ। किम्वदन्ती अनुसार लिच्छिबी राजा नरेन्द्र देवका पालामा गुरु गोरखनाथले नवनागको आसन बनाई बसिदिएका कारण 12 वर्षसम्म पनि पानी नपरी अनिकाल लागेपछि राजा नरेन्द्र देव, तान्त्रिक बन्धुदत्त आचार्य, ललित ज्यापु तथा कर्कोटक नागराजा समेत भारतको कामरूप कामाख्या गई बुगन्ध अर्थात रातो मचिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याएका थिए। आफ्ना गुरु मचिन्द्रनाथ देखे पश्चात गोरखनाथ गुरुको दर्शनका लागि जाने क्रममा नवनाग मुक्त भई वर्षा भएको र सहकार लागेको विश्वास छ। यही किम्वदन्तीका आधारमा हालसम्म मचिन्द्रनाथको रथ यात्रा गर्ने परम्पराले निरन्तरता पाउँदै आएको छ।